हेलो एभ्रिवान म इराज फराजुली सबैजना आराम छौ त ल ठीक छ सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन यता हेर्दियौ है, थोरै टाइम यता हेर्दियौ हेर। जस्तै यो भिडियोमा म क्लास 11 क्लियर गरेर 12 जान लागेको विद्यार्थीको सबैभन्दा ठूलो र डरलाग्दो ड्रेडफुल प्रब्लमको सोलुसन्स लिएर आएको छु। यो धेरै विद्यार्थीले एकदमै धेरैचोटि रिक्वेस्ट गरे भएर म यो भिडियो अहिले रिलिज गर्दै छु, नत्र म अलि पछि शूट गर्नेवाला थिएँ, राइट। र यो एकदमै नै सिरियस प्रब्लमको सोलुसन भएको कारणले यसलाई अलि डीपमा कुरा गर्नुपर्ने खालको टपिक छ यो हो। त्यही भएको कारणले मैले यसलाई पार्ट 1 र पार्ट 2 मा रिलिज गर्न आँटेको छु। वी आर इन आवर पार्ट 1, राइट। र केही टाइमपछि यसको पार्ट 2 पनि म रिलिज गरिने हाल्छु। र यसमा जानुभन्दा अगाडि म एउटा सानो कुरा के इन्फर्म गर्न चाहे भने यस्तैसँग रिलेटेड मैले अगाडि पनि केही भिडियोजहरु पब्लिश गरेका थिएँ, राइट। आई थिंक यू रिमेम्बर इट वेल। फर्स्ट हाम्रो भिडियो थियो हाउ टु स्टे एनर्जेटिक र सेकेन्ड भिडियो हाम्रो थियो टाइम म्यानेजमेन्ट सँग रिलेटेड। त्यो दुईटा भिडियोको लिंक मैले तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सक्छौ। यदि हेरिया छैन भने अब हेर्या हो त धेरै राम्रो हो र है। अब यहाँ हामी जाउँ, यो जुन आज भिडियो हुन गइरहेको छ यो सोलुसन फर द ब्याकलग हो र के भन्दियौ त ल, ब्याकलग भन्छौ, यसलाई भन्छौ कोर्स ब्याकलग भन्छौ र अथवा कोर्स क्रिपलिङ पनि भन्छौ। यसले हिन्डर गर्छ र पढाइलाई। यो भन्नु खोजे आएर कि क्लास 11 मा जुन क्लास 11 मा स्टुडेन्ट्सको के एक्सपेक्टेशन्सहरु हुन्छ, प्लानिङहरु हुन्छ कि म यसरी पढ्छु, आफ्नो करियरलाई यसरी शेप दिन्छु, यो टपिक यसरी भ्याउँछु, म यो मान्छे जसरी पढ्दै देखाइदिन्छु, यो भन्दा बेटर पढ्दिन्छु, यस्तो धेरै कुराहरु प्लान गरेर बसेको हुन्छ, राइट। तर जब टाइम बित्दै जान्छ कि यो पनि अलिअलि पढेर भ्याउँछ, त्यो पनि अलिअलि गर्दिन्छ, कति टच नै गर्न भ्याउँदैन, रिभिजनको त कुरै परेर जाओस्, यसो यताउति गरेर मार्क्स त लिएर आउला, कतिको मार्क्स नै पनि नआउला। तर आफैले आफैलाई सोधेर हेर कि नलेजको पर्सपेक्टिभबाट त केही कुरा मिसिङ भए जस्तो लागेको हुन्छ। मैले सबैलाई भनिन, तर मेजोरिटीलाई कि यसरी पढ्नु पर्थ्यो मैले आफ्नो क्षमता अनुसार, बट आई डिडन्ट परफर्म वेल, यो वाला फिलिङ आइरहेको हुन्छ। र यसलाई हामी भन्छौँ इंग्लिशमा ब्याकलग अथवा कोर्स क्रिपलिङ हुनु हो र कोर्स क्रिपलिङ हुनु, ठीक छ है। र यसको सोलुसन लिएर आएको हो र म। र एउटा कुरो फर्स्टमा त यो बुझौँ कि यो प्रब्लम कसरी प्रब्लम भयो, राइट। यस्तो हुन्छ, ध्यान दिने हेर। अहिले त्यति प्रब्लम नलाग्ला किनभने भर्खर 11 बाट 12 जाने बेला भएको छ, राइट। तर जब 12 को कोर्स अगाडि बढ्दै जान्छ तब के फिल हुन्छ भने साथीहरुले 11 को फ्याट एन्सर भनिदिएला, टिचरले भन्न सक्नुहुन्छ त्यहाँ याद करो वो पल, हामीले 11 मा पढेर आएको तिमीलाई याद आइरा छैन भने यु फिल अ बिट डिमोटिभेटेड। यस्तो फिल हुँदैन त कि मलाई त आउनु पर्थ्यो, आई वाज एक्सपेक्टेड टु नो दिस, बट आइरा छैन। यता दायाँमा आएका छिमेकीहरूले मिलिरहेछन्, मलाई मात्रै किन आइरा छैन, राइट। यस्तो तालले त मेरो कसरी होला, झन् अब 12 पनि बिग्रिन्छ। डिमोटिभेसन र स्ट्रेसको कारणले 11 त अलिअलि गइ नै हाल्यो, 12 पनि त्यसले बिगार्ने सम्भावना एकदम प्रबल छ र इट क्यारिज हाई पोसिबिलिटी। भनेपछि अब ठूलो प्रब्लम भयो नि त। अहिले यो प्रब्लम गर्भमै छ, इट इज लाइक अ फिटस, एम्ब्रियो मात्रै हो अरे यो। तर जब यो प्रब्लम जन्मिएर हुर्किएर बढ्छ, यो प्रब्लम यति स्ट्रङ भएर निस्किन्छ कि हाम्रो करियरलाई थिच्न सक्छ र यसले, बुझिन्छ नि। त्यही भएर यस्तो प्रब्लममा हामीले गर्नुपर्छ एबोर्सन, मतलब जन्मिनै नदिने, सल्भ गरिहाल्ने र समस्याको समाधान यही हो र। ध्यान दियो है, समस्या जन्मेर हुर्क्यो बढ्यो भने त झन् ठूलो हुन्छ, बल्ल बढ आउँछ र। यसलाई जन्मिनै नदिने बेटर उपाय हो र। प्रिभेन्सन इज बेटर देन क्योर, राइट। र ब्याकलगको सोलुसन्सको कुराहरू गरौँला है त ल। अब मैले यहाँ नर्मल्ली आफ्नो तरिकाले केही 7 वटा स्टेप्सहरू लेखेको छु, राइट। र पार्ट 1 मा हामी सकेसम्म 4 वटा स्टेप्स सकाउन ट्राई गर्छौं र बाँकी स्टेप्स म पार्ट 2 मा डिस्कसन गर्छु। र यहाँ मात्रै हेर्दाखेरि लगभग केही पनि बुझिएला जस्तो लाग्दैन, बिकज दिज अल आर हुक फ्रेजेस ओन्ली। मैले स्टडी टेक्निकमा धेरै भनेर आएको कुरा हो कि हुक फ्रेजको युज गर्ने हो। यहाँ जस्ट हुक फ्रेजेस अथवा वर्ड्सहरु मात्रै छन्, यसको सेन्स झट्ट हेर्दा लाग्दैन, एक्सप्लेनेसन गरेपछि मात्रै थाहा हुन्छ। त्यो भएर ध्यान दिएर सुरुदेखि अन्त्यसम्म स्किप नगरिकन सुन्दियौ, बिकज यदि अलिअलि काटीकुटी गरेर सुन्छौ भने फेरि गलत अर्थ लाग्न सक्छ। म सुरुमै डिस्क्लेमर दिन चाहे है। फर्स्टमा ध्यान दिने हेर कि कुनै पनि प्रब्लम यो मात्रै हैन र, लाइफ भनेकै प्रब्लमको अर्को नाम हो, थाहै होला यो त हैन कि जिन्दगी का दूसरा नाम प्रब्लम है। सनी देवलले त्यसै भने हैन र, हैन प्रब्लम त हो। अब कुरा के भने हरेक प्रब्लम सल्भ गर्दै अगाडि बढ्नुपर्छ र प्रब्लम सल्भ गर्दा फेरि फर्स्ट स्टेप नै जहिले पनि यही नै हुन्छ र कि पोसिबिलिटी र रेस्पोन्सिबिलिटी। अब मिनिङ आउँछ कि यो भने के हो, ध्यान दिएर सुन्दैन र। पोसिबिलिटी यो हो कि यो सल्भ गर्ने सम्भावना तिम्रो डिजायर अनुसार हो, गिवन टाइममा कतिको छ त।
ध्यान दिएर सुन्ने फर्स्टमा त यो कुरा अलिकति दिमागमा सेट गर्ने प्रपरली कि नथिङ इज इम्पोसिबल, इम्पोसिबल इज इटसेल्फ आई एम पोसिबल। यस्ता कोटहरू यदि सुनेको छ भने अब ध्यान दिने र यो बच्चामा सुन्न ठिक छ, ध्यान दिएर सुन्दै बच्चामा त सुन्न ठिक छ र यो नथिङ इज इम्पोसिबल, मोटिभेसन सुन्न ठिकै हुन्छ र, तर जब प्र्याक्टिकल लाइफमा आउँछौ भने नथिङ इज इम्पोसिबल होइन र। देयर आर मेनी थिङ्स विच आर इम्पोसिबल। ढङ्ग पुर्याएर गरेन भने धेरै कुरा इम्पोसिबलै हुन्छ र पोसिबल भन्दा पनि। जस्तै एउटा सानो एउटा उटपटाङ इक्जाम्पल दिउँ। फर इक्जाम्पल भुइँबाट उफ्रेर सनमा हातले छुन पोसिबल छ? नर्सरीमै एमबिबिएसको एन्ट्रान्स टप गर्न पोसिबल छ? कोही बच्चा एलकेजीमा छ र त्यसले ओपन हार्ट सर्जरी लिड गर्न पोसिबल छ? केही पनि पोसिबल छैन र। अब भनौँ सर इक्जाम्पल जे पाइ त्यही दिइरहनु भएको छ। हो, यदि तिमीले टाइममै यसको सोल्युसन निकालेनौ भने यो पनि यस्तै हुन्छ र। फर्स्टमा यो ध्यान दिएर बुझ्ने, ध्यान दिएर सुन है, ध्यान देऊ। यदि तिमीले 11 मा राम्ररी कोर्स भ्याएनौ, 5 त भएर माथि गयो, राइट। अब 12 कै पढिरहेछ, 11 को अझै नजान्ने भएर अझै डिस्टेन्स भएको छ 11 र आफू बिचमा अझै ग्याप बढेको छ। अब 12 सकेपछि इन्ट्रान्स तयारी गर्ने कि 11 कै सबै पढ्ने? रिभिजन त त्यसले गर्छ जसको भिजन ठिक छ। यदि भिजन नै गर्न भ्या छैन भने त्यो विद्यार्थीले हेरेकै छैन टपिक भने रिभिजन गर्छौ कसरी भन त ल? अब त्यो विद्यार्थीको लागि एकैचोटिमा नाम निकाल्न इम्पोसिबल जस्तै हुन्छ र। मैले को विद्यार्थी भने भन्दै त ल? जसले ब्याकलग क्लियर गरेन, जसको 11 मै 11 को बेसिक कन्सेप्ट्स क्लियर छैन। धमिलो भए पनि हुन्छ र, पछि रिभिजनमा त कभर हुन्छ, तर टचै भएको छैन, राम्ररी केही जानेकै छैन, यादै मात्रै गरेर आछ भने त सानो क्लास जस्तो होइन र। ठुलो क्लासमा त कन्सेप्ट भयङ्कर पावरफुल हुन्छ र मेन कन्सेप्ट पक्रेर राखेको छैन भने त्यो ब्याकलगले थिचिहाल्यो। अब त्यो 11 को ठुलो समस्या बाँकी छ भने एक त 12 कै पढाइ एभरेज मात्रै हुन्छ। अब 11 को ब्याकलगले थिचिसक्यो, 12 मा ठिकठाक पढाएछ भने अब तिमी आफै सोच कि एन्ट्रान्समा चाहिँ के गर्छौ? अब त्यसै एन्ट्रान्समा पढ्ने के हो त? बेसिक नै जाने हुन्न, तिमी हाई लेभल कम्पिटिसनमा के कम्पिट गर्छौ त? अब त्यहाँ के गरी वेल परफर्म गर्ने? इट विल बिकम नेक्स्ट टु इम्पोसिबल र। इट विल बिकम नेक्स्ट टु इम्पोसिबल यदि यो क्लियर गरेन भने। एउटा अर्को उदाहरण हेर कि सम थिङ्स आर रियल्ली इम्पोसिबल। तर फर्स्टमा यो बुझ्ने कि पोसिबिलिटी कतिको छ। कुनै पनि प्रब्लम सल्भ गर्न गइरहेछौ भने तिम्रो टाइम डिमान्ड अनुसार कि हामीसँग झन्डै अब 1 वर्ष बाँकी छ भनेपछि पोसिबल छ त भन्ने कुरा हो। यदि 12 सकियो भने अब पोसिबिलिटी छ त एकैचोटिमा नाम निकाल्न? यदि ब्याकलग नै बाँकी छ भने अब पोसिबिलिटी नै हुँदैन र त्यहाँ। अब इम्पोसिबल छ भने के गर्ने त? अब फ्यानमा झुन्डिने हो त? होइन र। गर्ने के भन्थ्यौ? टाइम लिने कि एकैचोटिमा नाम निकाल्दैन भने यो ड्रप गर्नु पर्यो, अब कन्सेप्ट क्लियर गर्नु पर्यो। तर यदि यसरी कुनै पनि प्रब्लम, यो मात्रै हैन म जुदाउँदैछु, लाइफको कुनै पनि प्रब्लममा फर्स्ट तिमीले क्वेशन सोध्यौ आफूलाई कि पोसिबल छ र एन्सर आयो पोसिबल छैन भने के गर्ने भन? एडजस्ट गर्ने। 1 वर्षको टार्गेटलाई 2 वर्ष टाइम दिने, 2 वर्षको टार्गेट भए 4 वर्ष टाइम दिने, यसरी टाइम बढाउने, थोरै अरू चेन्जेस ल्याउने, अलिकति एडजस्ट गर्ने, राइट। आफ्नो गोल त चेन्ज गर्नै भएन, तिमीले लगभग वे चाहिँ चेन्ज गर्नु पर्यो, मेथडमा चेन्जेस ल्याउनु पर्यो र। तर कुनै पनि प्रब्लमको बिगिनिङमा पोसिबल छैन भन्न आफूलाई एन्सर दिन्छ भने अब गर्ने के भन? टार्गेट चेन्ज गर्ने होइन, गोल पनि चेन्ज गर्ने होइन र मेथड्समा चेन्जेस ल्याउने, टाइम धेरै दिने बरु, राइट। नर्मल्ली डेडलाइन चाँडो भर्न नभ्याउने हुन्छ हो, त्यो गर्ने, अलिकति सिरियसनेस बढाउने, ह्याबिट्सहरूमा चेन्जेस ल्याउने, डिस्ट्र्याक्सनलाई रिमुभ गर्ने। यस्ता थुप्रो हेडिङहरू छन् जुन एउटा हेडिङले एउटा भिडियो पुरै खान सक्छ र त्यो गर्ने फर्स्टमा यसमा आएर। तर लकीली जुन टाइममा अहिले तिम्रो भिडियो हेरिरहेको छौ भने त्यसमा यो बुझ्दै हो र कि ब्याकलगको सोल्युसन पोसिबल छ। वी डु ह्याभ इनफ टाइम टु केयर दिज डिजिज, राइट। मजाले गर्न सक्छौ र। डिजिज लागिसकेको छ भने क्योर गर्न सक्छौ, राम्ररी लागेको छैन भने प्रिभेन्ट नै गर्न सक्छौ र। दुईटै तरिका सम्भव छ यसमा। त्यही भएर यदि पोसिबल छ भनेर फर्स्टमा कुरा सोधिन्छ आफूलाई भने अहिलेको समयमा ध्यान दिएर काम गर्छु भने यसको सोल्युसन पोसिबल छ। बुझिन्छ नि? अब 5-7 महिना बितायो भने अब 12 ले चेपिहाल्छ, ब्याकलगले झन् प्रेसर दिइहाल्छ, स्ट्रेस दिइहाल्छ, अब चाहिँ फेरि पोसिबल हुन्न। अब तिमीले यो ड्रपतिर जानुपर्ने हुन्छ फेरि सिधै। ध्यान दिएर सुन्दै हो, अहिले थाहा हुन्छ र त्यो कि फटाफट नाम निकाल्न सक्छ कि यो ड्रप गर्नुपर्ने हुन्छ, अथवा टार्गेटै चेन्ज गरेर हार मानेर बस्नुपर्ने हुन्छ र। जिन्दगीमा हरेस खाएर बस्ने हो कि यहाँ थाहा हुन्छ र। जुन राम्रो होइन र हरेस खाने त कुरै आउन्न होइन। त्यही भएर अहिले यसलाई सल्भ गरिहालौँ। फर्स्टमा यो कुरा बुझ्ने हरेक प्रब्लमको लागि, यसको लागि मात्रै होइन। र अर्को कुरा आउँछ रेस्पोन्सिबिलिटी।
फर्स्टमा अब यो कुरा सोच्ने हेर पोसिबिलिटी त कुरा भइहाल्यो पोसिबल छ अहिलेको लागि यो प्रब्लम सल्भ गरिन्छ भने कुरा आउँछ रेस्पोन्सिबिलिटी कि मतलब यो प्रब्लमको सोलुसनमा रेस्पोन्सिबल पार्टिजहरू को छ त कसको रेस्पोन्सिबिलिटी छ यो सोल्युसन गर्नमा अथवा यो सल्भ गर्नमा कसको हात छ त रेस्पोन्सिबल फ्याक्टर को हो त अब फर्स्टमा आउला कलेज होइन र ब्याकलगको प्रब्लम यदि विद्यार्थीले चाहिँ पढेको छैन भने उसले आफ्नो तर्फबाट त पाइसकेको छ उसले गर्ने भनेको रिभिजन हो तर हामी यस्तो अवस्थामा छौँ कि टपिक नै छुवा छैन भने रिभिजनले हुँदैन र हाम्रो त फाउन्डेसनै भएको छैन भने अब यसको दोष अब कलेजको अलि हुन्न आएर अब हुन त अब यो सर्कमस्टान्सले गर्दा धेरै कुराहरू भएको होला तर नर्मली ब्याकलगको बेस्ट सोल्युसन भनेको सेल्फ स्टडी नै हुन्छ त्यही भएर रेस्पोन्सिबिलिटी न त कलेजमा जान्छ न त गार्जेनमा जान्छ न त सिनियर्समा नै जान्छ कम्प्लिट रेस्पोन्सिबल पर्सन भनेको स्वयं स्टुडेन्ट हो र सेल्फ हो यो प्रब्लम पनि सेल्फ क्रिएटेड हो र सोल्युसन पनि 100% सेल्फ इम्प्लिमेन्टेडै हुन्छ र आफैबाटै निस्किन्छ सेल्फ जेनेरेटेडै हुनुपर्छ र यसमा तर यो प्रब्लमको 100% सोल्युसनको रेस्पोन्सिबिलिटी विद्यार्थीले आफै फर्स्टमा लिनुपर्छ यसले यो गर्दैला साथीले यसरी हेल्प गर्दैला अनि म गरौँला भन्न कसैको पनि आश गरेर नबस्ने यो प्रब्लममा चाहिँ कतिपय प्रब्लममा अरूको पनि रेस्पोन्सिबिलिटी हुनसक्छ त्यहाँ त्यो तिमीले फर्स्टमा सोच्नुपर्ने हुन्छ जस्तै एउटा एकदम फेमस कोट छ र यहाँ ठ्याक्कै लाग्छ त्यो कि आई कान्ट डु पुसअप फर यु एन्ड यु कान्ट डु पुसअप फर मी एक्सर्साइजमा पुसअप भनेको सुनेको होला अब मलाई आफ्नो मसल्स बिल्ड गर्नु पर्यो भने पुसअप त मैले गर्नुपर्छ हो मैले जतिसुकै मोटिभेसनल भिडियो हेरे पनि आर्नल्ड श्वार्जनेगरकै चेस्ट हेरे पनि हुनेवाला केही छैन जबसम्म म आफै चाहिँ पुसअप गर्दिनँ मैले अरूबाट जति सिकेर पनि गरिने भने त के मिनिङ लाग्यो र त्यो भनेको 100% रेस्पोन्सिबिलिटी हो र न त जो मान्छे पैसा थियो त्योसँग मसल्स हुन्थ्यो र तर पैसाले हुन्न आफै नै काम गर्नुपर्ने हुन्छ र एक्ज्याक्टली ब्याकलग पनि त्यही प्रब्लम हो कि स्वयंले नगरिकन त्यो पनि 100% रेस्पोन्सिबल फिल गरेर यो प्रब्लम नत्र सल्भ हुनेवाला छैन र तर पुसअपको इक्जाम्पल लिऊ कि मसल बिल्ड गर्नु छ भने पुसअप आफै गर्ने हो एक्सर्साइज आफै गर्ने हो अर्काले गर्दिन केही पनि हुनेवाला छैन अब यो लाग्यो सर त्यसै तपाईँ अगाडि उभिएर बोली चाहिँ किन राख्दा त्यसो भए जबकि सबै हामीले गर्नु छ भने किन गरिरहेको भन्ने कुरा आयो भने यदि त्यसको सोल्युसन यो छ त्यसको एन्सर पनि छ अफ कोर्स कि कुरा यो हो कि मैले यो प्रब्लम तिम्रो लागि सल्भ गरिदिन्छु भने होइन र मैले सोल्युसन बताउँछु मतलब के हो भने मैले मतलब अरू विद्यार्थीलाई कसरी गर्न लागेको हुन्छ केही प्रब्लम्सहरू आफैले पनि सल्भ गरे हुन्छ यो कसरी गर्ने गरिरहेको थियो के एक्सपिरियन्स सेयर गर्यो भने अ बट अफ होप क्रिएट हुन्छ र कि म पनि गर्छु यसै गरी भनेर के एउटा मोटिभेसन जस्तो हुन्छ अथवा यु क्यान से इट एज अ पोजिटिभ क्याटलिस्ट कि हामीले पोजिटिभ क्याटलिस्ट त सुनेकै छ र कि पोजिटिभ क्याटलिस्ट यो सुनेको छैन त क्याटलिस्टले के गर्छ भने त ल यसले जस्ट एक्टिभेसन इनर्जी घटाउँछ यही सेम म गर्न गइरहेको छु र कि यदि यो काममा धेरै इनर्जी लाग्थ्यो भने ध्यान दिएर सुनिदिन्छौ भने अलिकति कम इनर्जीमा गर्न सकिन्छ मतलब रियाक्सन अलिकति इजियर एन्ड फास्टर हुन्छ र अरू त मैले गर्ने केही होइन त्यही भएर यो भिडियो मार्फत आई एम जस्ट अ पोजिटिभ क्याटलिस्ट ठिक छ अरू केही पनि होइन र बुझिन्छ र यदि टाइममा काम गरेन भने तिमी आफै यसमा फेरि नेगेटिभ क्याटलिस्ट हुँदै जान्छ नि फेरि अलिकति केमिस्ट्री बुझ्दै हो र है बुझिन्छ पोसिबिलिटी रेस्पोन्सिबिलिटी एकदम क्लियर गर्ने र यो कुरा आफूलाई मर्निङमा रेगुलर फिड गरिराख्ने ब्रेनमा बुझ्यो नि एकचोटि सुनेर हुन्न यो आज भोलि बिर्सिन्छ आएर तर पोसिबल छ कि छैन यो कुरा दोहोऱ्याइ भन्ने र आफूलाई कि गर्यो भने पोसिबल छ अहिले गर्नुपर्छ आएर प्रोक्रास्टिनेसन त टोटल गर्नै भएन हो र रेस्पोन्सिबिलिटी पनि म मात्रै रेस्पोन्सिबल छु भनेर पुरै रेस्पोन्सिबिलिटी आफूलाई दिएर इमिडिएटली काम गर्न थालिहाल्नु पर्यो यो 1 नम्बरको जुन छ यसको एक्सप्लेनेसन आफ्नो माइन्डमा रेगुलर खाली टाइममा रिपिट गरिराख्ने साइकोलोजी भएन भने त फेरि बाँकी टिप्स र ट्रिक्सले केही पनि काम गर्दैन र बुझिन्छ है आफैबाट जोस जागर आउँदैन भने एनर्जी आउँदैन भने पोजिटिभ मेन्टालिटी आउँदैन भने बाँकी टिप्स त के गर्ने र यो मिनिङलेसै हुन्छ र होल ब्र्याकेट राख इन्टु 0 गरिदेऊ कामै छैन र है त्यही भएर फर्स्टमा 1 मा अलिकति बढी ध्यान दिने ठिक छ यदि 1 नै स्ट्रङ छ नि बाँकी सबै आफै हुन्छ बाँकी त एकदम टेक्निकल कुराहरू हो पहिला पनि थाहा हुन्छ कतिलाई है अब त्यसपछि 2 मा आउँछ रुटिन सेटअप अब ध्यान दिएर सुन्ने रुटिन सेटअप भनेको के होइन भने यो पहिला कुरा बुझ्दै हो र कि म बिहान यति बजे उठुला त्यसपछि पानी खान जाउँला त्यसपछि वासरुम जाउँला अब खाना खाउँला अब यो बुक हेरौँला अब बुक पल्टाउँला अब कपी खोलौँला अब योसँग बोलौँला यस्तो रुटिन बनाउने गरेको छ भने थाहै होला र 2 दिन पनि टिक्दैन धेरैले ट्राई गरेकै होला एकचोटि कमेन्टमा लेख्देऊ त ल कतिले ट्राई गरेर 1-2 दिन गरेर छोड्दै हुन्छ यस्तो रुटिनहरू राइट टाइममा बाँधिन त्यो पनि कम्प्लिटली
एक्लै हुँदाखेरि रुटिनमा सम्भवै छैन र, त्यो सम्भव छैन र। त्यो यदि कुनै अर्गनाइजेसनमा जब गर्छौ अथवा स्कुल जान्छौ कलेज जान्छौ भने त्यसको रुटिन आफ्नो हुन्छ, अब त्यसमा तिमीले जबरजस्ती गर्नै पर्ने हुन्छ बाई फोर्स, राइट। तर सेल्फसँग पुरै दिनको 12-15 घण्टा तिमीसँग छ, अब तिमीले एकदम स्ट्रिक्ट रुटिन आफूलाई फलो गराउन सक्दैनौ र। त्यो ध्यान दिने, एकदमै नै टाइट गर्न थाल्यो भने झन् हाम्रो अलिकति ब्रिटल नेचर हुन्छ कि आफैले आफैसँग टाइम स्पेन्ड गरिरहेको छ भने यु आर अ बिट अफ ब्रिटल नेचर, तर फुटिहाल्छ, तुरुन्तै झराम जुरुमै जान्छ र। अलिकति फ्लेक्सिबिलिटी दिन खोज्नुपर्छ, ठिक छ नि। फटाफट ग्लासमा फोर्स ला जस्तो नगरौँ र, रबर तन्का जस्तो अलिअलि गरौँ र। भन्न के खोजा भने रुटिन सेटअप गर्दाखेरि मेजर एक्सनको मात्रै, त्यो पनि एप्रोक्सिमेट टाइम बनाउने हो र, एक्ज्याक्ट लेख्ने होइन, अप्ठ्यारो हुन्छ फेरि। जस्तै यहाँ हेर रुटिन सेटअपको कुराहरू पहिला मेट है त, थोरै यो कुरा मेट्दै हुन्छ। अब ब्याकलग हाम्रो प्रब्लम हो, यो त बुझिहाल्यो होला र। जस्तै रुटिनको कुरा गर्दाखेरि हो, रुटिन सेटअपको कुरा हेर्दै हो, हो यसमा हामी के गर्छौँ भने मेजर इभेन्टको मात्रै, त्यो पनि एप्रोक्सिमेट टाइम यहाँ लेखिदिउँला र। मेजर इभेन्ट्स को के गर्छौँ भने एप्रोक्सिमेट टाइम यो मात्रै हामी फिक्स गर्छौँ होला। जस्तै इक्जाम्पल मेजर इभेन्टमा के आउँछन् भने स्लिपिङ हो, त्यसपछि मिल्सहरू आउँछन्, त्यसपछि के आउँछ भने जस्तो ध्यान दिउ त ल। जस्तै मैले योभन्दा अगाडि टाइम म्यानेजमेन्टमा भनेको थिएँ, याद गर त ल, एकदम प्रोडक्टिभ टाइम, राइट, प्र्याक्टिसिङ टाइम, रिभिजन टाइम, यस्तो पनि यसमा पर्छ। जस्तै प्रोडक्टिभ टाइम मतलब लर्निङ टाइम हुन्छ नि होइन, जस्तै लर्निङ फेजहरू, त्यस प्र्याक्टिसिङ फेज, त्यसपछि रिभिजन फेज, इटिसी हेर। मतलब यस्तो मेजर कुरालाई लगभग एप्रोक्सिमेट टाइम दिने। फर इक्जाम्पल मलाई स्लिपिङको देखाउनु छ भने झन्डै ध्यान दिएर सुन्नु भएर कि 5-5.5 घण्टा मिनिमम सुत्नु पर्यो। त्यो 3 घण्टा 4 घण्टा त्यो एक्सट्रिम केसेसमा केही दिनलाई मात्रै हुन्छ र। एक्सट्रिम भन्दैछु म फेरि हेर, एक्सट्रिम केसेसमा केही दिनलाई, इभन मैले फलो गरेको छ र 2 घण्टा 3 घण्टा 4 घण्टाको रुटिन, तर एक्सट्रिम केसेसमा एकदमै कम छोटो पिरियडको लागि मात्रै हुन्छ। त्यो मन्थ एन्ड मन्थको कुरा गर्छु भने यस्तो त्यो स्लिप त त्यो 5.5 घण्टा हो, त्योभन्दा कम गर्न थाल्यो भने त फेरि गाह्रो हुन्छ। त्यो एकदम डल गरेर काम गरेर के मिनिङ आयो र हैन। एउटा एकदम फेमस कोट तिमीले सुनेको होला कि इफ यु प्रोभाइड मी 9 hours टु चप अ ट्री, आई विल स्पेन्ड माई 8 hours टु शार्पन माई एक्स, राइट। त्यही भएर यदि बन्जरै तिखो छैन भने जतिसुकै कुटेर बस, हार्डवर्क गरेर त देखिन्छ तर रुख डल्दैन र। एक्ज्याक्टली त्यही हो यहाँ कि बन्जर तिखो हुनु भनेको माइन्ड सार्प हुनु हो र त्यसको लागि स्लिप पनि आवश्यक पर्छ। त्यो लगभग 5 घण्टा, 5 देखि 5.5 घण्टा त मिनिमम हुनै पर्यो र, डिपेन्ड्स अन योर अब फिजिकलिटी, ठिक छ। अब यसको लागि तिमीले यसै टाइम गेस गर्ने लगभग भएर, जस्तै फर इक्जाम्पल 10 to 3 हो, लगभग झन्डै 5 घण्टाको कुरा आयो, अथवा 10 to 3.5 अथवा 10 to 4 लगभग गऱ्यो हेर। अब कहिलेकाहीँ तिमीलाई बेलुका अलिक थकाइ लाग्यो भने तिमी 9:30 बजी सुत्यौ भने अब बिहान अलिकति आधी घण्टा चाँडो उठ हो, लगभग एप्रोक्सिमेट हो र, लगभग 5 घण्टाको हिसाब चाहिँ गर। 10 to 3 ठ्याक्क नहुनु सक्छ र हो, कहिलेकाहीँ 11 to 4 होला रे अथवा 11 to 4.5 होला रे, त्यो छोड्दै गऱ्यो। त्यो लगभग मिल्नु पर्यो र 5-5.5 घण्टा लगभग हुनु पर्यो र। लगभग एप्रोक्सिमेटमा जाऊ के, धेरै नै टाइट सेड्युल नबनाउने, ठिक छ नि। यो स्लिपवाला कुरो मिलिहाल्यो। अब अर्को मिल्स भनेको कस्तो भने फर इक्जाम्पल बिहान लगभग यो फेज भएपछि लगभग खाना खाउँला, यो लगभग थाहा हुन्छ र। होस्टेलमा छौ अथवा फ्यामिलीसँग छौ, ठ्याक्कै लगभग एउटै टाइममा फिडिङ ह्याबिट बनाउने। जति बेला मन लाग्यो त्यति बेला खाने गऱ्यो भने फेरि बाँकी कुरोमा डिस्टर्बेन्स आउँछ। लगभग बिहानको यो टाइममा खाउँला, त्यो दिउँसोको लगभग यो टाइममा खाउँला, राइट, र रातिको लगभग यो टाइममा खाउँला। लगभग 3 चोटि मात्रै फिडिङ गर्ने। त्यो भेडा बाख्रा जस्तो दिनभरि चरिरहनु पर्दैन मान्छेले हो, लगभग 3 चोटि खाए पुग्छ। र अर्को कुरा एकदम के ध्यान दियो भने नि, सबैभन्दा धेरै एमाउन्टमा खाने भनेको बिहान हो। सक्दो खाने र घाँटीसम्म आउने गरी खाए हुन्छ बिहान चाहिँ, दिनभरि काम गरिन्छ, राइट, युज हुन्छ त्यो। अब दिउँसो खाजा ठिक्क र बेलुका अझ कम। त्यही भएर यदि तिमीले आफ्नो फिडिङ ह्याबिट हेर्छौ भने त्यो इन्भर्टेड पिरामिड जस्तो हुनुपर्छ, ठिक छ नि। यस्तो भन्दा बर्बाद हुन्छ। यस्तो पिरामिड गर्न थाल्नु त गयो र कि बिहान थोर खायो, दिउँसो अलिक धेरै खायो, बेलुका टन्न खायो भने त अब यो पढ्नै सक्दैन र, यो सिधै नपढ्ने लक्षण हो, त्यो पढ्दैन त्यसरी, अब त्यो हुँदैन र, बुझ्यो है। इन्भर्टेड पिरामिड तरिकाले हाम्रो फिडिङ हुनुपर्छ। जति प्यासिभ टाइम आउँदै गएको छ त्यति कम खाने हो र, बुझ्यौ नि। तर बिहान चाहिँ धेरै खाने,
ठिक छ है त्यो ध्यान दिऊ है राति धेरै खानै हुन्न र एक त वेट गेन हुन्छ बिस्तारै थाहा पाइहाल्छ भएर उमेर बढ्दै गएपछि राइट अनि त्यसले फेरि कन्सन्ट्रेसनमा पनि एकदमै असर पर्छ होला कि ओभर फिडिङ ठ्याक्कै नगर्ने होला ध्यान दिऊ है यसमा चाहिँ फेरि न त भाते निन्द्रा भन्छौँ नि झुम्म भएर बस्छ अरे फेरि अनि कसरी पर्छ त्यसपछि फेरि होइन त्यो ठिक्क फिड गर्ने हो बुझ्यो नि अब पानी धेरै खाने यो सब त बुझिहाल्छ र तर मिल्सको लागि लगभग रफली टाइम गेस गर्ने जस्तै बिहान लगभग 9 बजे भयो भने 9:15 भयो नि केही फरक परेन यताउति अलिअलि होला तर लगभग एप्रोक्सिमेट एउटा टाइम चाहिँ राख्ने हेर है अब लर्निङ प्र्याक्टिसिङ र रिभिजन फेज जुन छ यो सबको बारेमा त मैले टाइम म्यानेजमेन्टमा मजाले एक्सप्लेन गरे हो अब तिमीले यो चुज गर्ने हेर कि लगभग कति घण्टाको राख्ने र लगभग कुन टाइम राख्ने अलिकति फ्लेक्सिबल तरिकाले गर्ने हेर बुझिन्छ है 15-20 मिनट आधी घण्टा यताउतिमा त्यो एकदम प्यानिक लिने होइन एक्ज्याक्ट कङ्क्रिट रुटिन फलो गर्न गाह्रै हुन्छ त्यो पनि सबैलाई गाह्रो हुन्छ त्यही भएर अलिकति एप्रोक्सिमेसनमा जाऊ र मेन कुरा फेरि के पनि छ भने यो मेन ह्याबिट लगभग एउटै टाइममा गर्न थालेपछि बाँकी दिनभरिको रुटिन आफै मिल्छ र ध्यान दिऊ है त बाँकी दिनभर रुटिन आफै मिल्छ के लगभग 3-4 पोइन्ट लेखेर लगभग टाइम लेख्ने हो त्यो दिमागमा सेट गर्ने हो त्यो एक पन्नाको क्यालेन्डर जस्तो रुटिन बनाएर कामै छैन त्यो फलो गर्न धेरै गाह्रो हुन्छ त्यो बेलामा पेपर हेरेर अहिले म के हेर्नु पर्ने थियो रे भनेर पल्टाएर हेर्नु पर्यो भने त्यो के रुटिन भयो र लगभग 3-4 कामलाई तिमीले एकदम कङ्क्रिट तरिकाले फिक्स गर्न ट्राई गर्ने एटलिस्ट ट्राई गर अनि सुरुमा गाह्रो हुन्छ एप्रोक्सिमेटली गर कङ्क्रिट बिस्तारै हुँदै जान्छ एकैचोटिमा हुँदैन र 3-4 एक्टिभिटी लगभग कन्ट्रोलमा ल्यायो भने बाँकी रुटिन कहिले पनि यस्तो तिम्रो डिसअर्गनाइज्ड हुँदैन र बुझिन्छ है लगभग ध्यान देऊ तर फर्स्टमा त स्लिपिङ र मिल्सहरुमा अलिकति फिक्स गरिदिने र फेजेसहरुमा लगभग तिमीले मिलायो भने नि ट्याक्कै रुटिन लगभग भइहाल्छ के ठीक छ त्यो भएर धेरै नै त्यो अलिकति टाइट नहुने धेरै कन्क्रिट सुरुमै नगर्ने धेरै नै टाइम फ्रेमहरु नराख्ने सिम्पल कुरा है यसलाई भन्छ तिमी रुटिन सेटअप गर्दिने हो र रुटिन सेटअपको कुरा यहाँ आइहाल्यो र 3 मा छ टाइम एलोकेसन मतलब टाइम एलोकेसन केलाई भन्न खोजे भने यो जुन ब्याकलग छ यसको सोलुसन लगाएर कहाँ चाहिँ फिट गरौँ त भन्ने कुरा आउला हैन त्यसलाई मैले 3 मा लेखा छ टाइम एलोकेसन जस्तै यहाँ हेर्दियो अब कि थर्ड मा हामी जाउँ टाइम एलोकेसन हो अब यसले यस्तो भन्न खोजे यहाँ ध्यान दिऊ म सिम्पल फर्म्याट देखाउँछु जुन फर्म्याटमा म्याक्सिमम स्टुडेन्ट्सहरुलाई फलो गर्न लागिरहेको हुन्छु र त्यसलाई म भन्छु हेर ध्यान दिएर सुन्दियौ कि 12:5 लगभग 3 हेर ल 12:5 यो फर्म्याट म युज गर्छु अथवा गराउँछु है त 12-5-3 यो भन्न यस्तो खोजे आएर सपोज यहाँ आएर कि तिमी 100% आफ्नो स्टडी टाइमले मान्दै हो सपोज ल कोही विद्यार्थीले दिनमा 8 घण्टा पढ्ने भनेर राखे होला रे हो 8 घण्टा फेरि यो सही पर्छ है लर्निङ प्र्याक्टिसिङ रिभिजन सही पर्छ नि फेरि ध्यान देऊ है त लर्निङ मात्रै 8 घण्टा त गर्नै सक्दैन आएर हो सपोज ल तिमीले आफ्नो दिनको स्टडीको टाइम लगभग तिमीले एप्रोक्सिमेटली 8 आवर्स 9 आवर्स 10 आवर्स आएछौ र त्यहाँ पर्छ रिभिजन पनि फेरि ध्यान देऊ है फेरि लर्निङ मात्रैलाई भन्दैन नि स्टडी टाइम यदि तिमीले लर्निङ मात्रैलाई स्टडी टाइम भन्यो भने त त्यो 4 घण्टा 5 घण्टा पनि निक्लिन्न र अनि त्यसपछि फेरि यो भन्ला कि सर 4-5 घण्टा पढेर यो मान्छे यहाँ पुगेछ भन्ला त्यसले आफ्नो लर्निङ फेज भन्न खोज्या हो र उसले प्र्याक्टिसिङ र रिभिजन भनेकै छैन त्यो दिनैभरि पढिरहेको हुन्छ तर उसले भन्छ म 5-6 घण्टा चाहिँ मजाले पढेछु मतलब उसले लर्निङ टाइमको कुरा गरे हो त्यो बुझ्यौ नि प्र्याक्टिसिङ र रिभिजन त गर्नु परिहाल्यो र हैन यो उमेरमा आएर 3-4 घण्टा मात्रै बुक हेरेर कसरी हुन्छ सोच कमन सेन्स लगाएर र कहिलेकाहीँ के हुन्छ भने प्र्याक्टिसिङ रिभिजन भनेको सरले पढाउँदै गर्दा पनि हुन सक्छ कलेज कुन त क्लासहरु लिन्छ र तिमीले त्यसमै पनि त रिभिजन प्र्याक्टिसिङ भइरहेको हुन्छ त हैन त्यही भएर अलिकति ध्यान दिएर सोच्नु है कसलाई कसरी मेजर गरिन्छ भन्दा सपोज ल 8 घण्टा ल अहिले अलिकति इजको लागि ल्याउँ सपोज 10 आवर्स ल हाम्रो टोटल स्टडी भनेको सपोज हामीले मानेछौँ 10 आवर्स छ भने अब त्यो 10 आवर्स मैले के मानि त ल 100% मानिएर कि 10 घण्टा जुन पढ्छु म दिनमा त्यसलाई सपोज मैले 100% मानि भने अब लगभग 60% ठीक छ अब यो 60% त्यसपछि लगभग 25% र 15% ल 15% यसरी म तीनटामा ब्रेक गर्ने हो र 60% 25% र 15% मतलब 6 घण्टा हो 2.5 घण्टा र लगभग 1.5 घण्टा आएर यसरी मैले अब तीनटा स्टेप्समा ब्रेक गरे अब यो 60% चाहिँ म के गर्छु भने 12 ग्रेडलाई हेर्छु र मतलब ग्रेड 12 लाई हेर्छु हो 12 क्लासको कन्टेन्टहरु हेर त्यसमा लर्निङ पनि पर्यो प्र्याक्टिसिङ पनि पर्यो रिभिजन पनि पर्यो है तीनटै पर्यो र त्यसपछि 25% भने के हुन्छ भन्दा त लगभग अब यो 2.5 घण्टा जुन छ यसलाई भनेको ब्याकलग टाइम हेर ब्याकलगको टाइम यो मतलब 11 को कन्टेन्ट्स भन्न खोजे अब 15% जुन आयो त्यो रिभिजन चाहिन्छ मतलब त्यो चाहिँ यो 60 र 25 को ब्यालेन्स हो त्यो गर्नुपर्ने हुन्छ जस्तै यहाँ ध्यान गरेर सुन्नु एउटा सानो एक्जाम्पल दिन्छु र सपोज
ध्यान दिएर सुन्दै सपोज 60% टाइम भनेको 12 को भयो 25% टाइम भनेको ब्याकलग अथवा 11 को भयो र 15% भनेको यिनीले ब्यालेन्स गर्नु पर्यो अथवा रिभिजन टाइम लेख्दै पनि भयो है। अब ध्यान दिएर सुन्दियो जस्तै 12 मा सपोज तिमी पढ्दैछौ कुनै करेन्ट इलेक्ट्रिसिटीसँग रिलेटेड टपिक हेर, सानो एक्जाम्पल दिएको है त्यसलाई, करेन्ट एन्ड इलेक्ट्रिसिटीसँग रिलेटेड कुनै टपिक जस्तै फर एक्जाम्पल अल्टरनेटिङ करेन्ट, यस्तो कुराहरू तिमी पढ्दैछौ ल सपोज क्लास 12 मा, ठीक छ। अब तिमीले यो थाहा पायो कि 11 को केही टपिक्सहरू जाने भए बेटर हुन्थ्यो, राइट। केही टपिक्सहरू हुन्छ जस्तै डाइरेक्ट करेन्टहरू अलिअलि छ जुन 11 मा पढाइ हुन्छ, त्यो जाने भए मलाई हेल्प हुन्थ्यो जस्तो लाग्यो भनेपछि अब तिमी के गर्छौ भने त्यो जुन 25% टाइम छ त्यसमा तिमीले त्यो टपिक पढ्छौ जुन सकेसम्म यो 60% सँग रिलेटेड होस् र। ध्यान दिऊ एकदम। अब कि 12 क्लास पढ्दा फेरि नर्मल्ली त्यसको केही सिडहरू अथवा बर्ड केही बिउ त 11 मा अलिअलि रोप्या हुन्छ ध्यान दिउ त ल। अब त्यही भएर यस्तो टपिक तिमी पढ्छौ कि 25% टाइम ब्याकलगमा त्यो छान्छौ कि अब जुन 12 मा अहिले तिमी कलेजमा अथवा कतैबाट पढ्दैछौ र सकेसम्म लिङ्क होस्, बुझिरहेछ है। एउटा यस्तो टपिक नपढ्दैन कि जुन लिङ्कै छैन, त्यस्तो टपिक पढेर काम छैन र सकेसम्म त्यो टपिक पढ जुन 12 सँग पनि रिलेटेड होस् र त्यो टपिक पढ्दा फेरि तिमीलाई 12 मा पनि हेल्प होस्, बुझिन्छ है। मतलब सुरुवातदेखि नै गर्न मिलोस् त्यो टपिक लगभग छान्ने हो। कलेजको जुन टपिक्सहरू गइरहेको हुन्छ, रुटिन गइरहेछ, त्यो अनुसार तिमी ब्याकलगबाट सानो रुटिन बनाउँछौ गएर र जुन सब्जेक्टको जुन टपिकसँग जुन 11 को रिलेटेड छ त्यो लगभग 25% टाइममा गर्ने हो, ठीक छ। अब यो 15% टाइममा चाहिँ के गर्ने हो भने ध्यान दिऊ, हिजो अस्तिको पढ्ने भने बुझेन। सपोज तिमी फ्राइडे फलो गरिरहेको छौ रुटिन भनेपछि तिमीले जुन सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे पढाइ हुन्छ नि त्यो त थाहा पाउनु पर्यो र त्यो यो 15% ब्यालेन्स गर्ने हो र, बुझ्यौ है। फेरि अगाडिको मेट्दै जानु भएन। मैले अगाडि नै भनेको थिएँ कि क्युमुलेटिभ फ्रिक्वेन्सी टेक्निक कि अघिल्लो दिनको आज रिभाइज गरेर मात्रै अनि त्यसपछि अरू नयाँ पढ्नु भनेको थियो हो, त्यो टेक्निकलाई यहाँ अब 15% टाइम दिएको हो र, बुझ्यौ है। तर 100% टाइम छ भने लगभग 60% त तिमीले अब 12 को पढ्नै पर्छ र, नत्र कसरी ब्यालेन्स हुन्छ त हो। अनि 25% लगभग यस्तो टपिक रिभिजन गरिदियो ब्याकलग वाला जुन 12 सँग कनेक्टेड होस्, बुझिन्छ है। ध्यान दिएर सुन्दै गएर अनि त्यसपछि 15% मा के गरिन्छ भने अगाडिको डेको रिभिजन्सहरू गरिन्छ र, बुझिन्छ है। र यही दुटा पनि कहिलेकाहीँ यसो रिभिजन चाहिएला त्यो पनि तिमीले यहाँ गर्न सक्छौ यदि भ्याएको छैन भने हो, यो काम तिमीले गर्न सक्छौ। अब कुरा फेरि यो विद्यार्थी सोधिन्छ र यो सोच्छ र कि 12 को टपिक पनि पढ्नु अनि ब्याकलग पनि गर्नु अनि फेरि एन्ट्रान्स चाहिँ कहिले प्रिपेयर गर्नु त। जो मान्छेले नाम निकाल्यो त्यसले भन्छ कि म त 11 देखि पढिरहेको थिएँ एन्ट्रान्सको बारेमा, तर म त फेरि अब यहाँ 12 को नयाँ पढ्नु कि यो ब्याकलग गर्नु यहाँसम्म त ठिक छ, अब एन्ट्रान्स चाहिँ कहाँ ल्याएर घुसाउँ त भनेर सोचिरहेको छौ भने यो क्वेसन एकदम जायज छ र। एक्ज्याक्टली यही सोच्नु पर्ने हो अब तिमीले कि यो तर एक्सप्लेनेसन पछि यो सोच्नु पर्ने हो कि एन्ट्रान्स चाहिँ कहाँ फिट गरौँ, त्यो यहाँ आउँछ र कि 6 नम्बरमा हुन्छ र। म त्यो है त पार्ट 2 मा भन्नेवाला छु म कि डेडलाइन एन्ड टाइम फ्रेम। अनि त्यसपछि अर्को छ हायरार्की अफ स्टडी, यहाँ आउँछ र हायरार्की भनेको लेभल्स हो। हामी एउटै रुटिन सधैँ फलो गर्ने भनेको छैन नि त मैले। म त यो भन्दैछु कि ब्याकलग चाहिँ के पहिला क्योर गरौँ, जब तिम्रो ब्याकलगमा लगभग कन्फिडेन्स आउँछ त हामी मोडिफाई गर्नेवाला छौ के, बुझ्यौ नि। एकैचोटि चिजीको पनि लोभ पापाको पनि लोभ नगर न, दुवै हातमा लड्डु त कहाँ हुन्छ र हो। अहिले हामी ब्याकलगमा फोकस गर्दैछौँ राइट, हामी यसमा फोकस गर्दैछौँ, ठिक छ नि होइन। अब केही टाइम पछि म भनिहाल्छु अहिले यो डेडलाइन र टाइम फ्रेममा म पार्ट 2 मा भन्नेवाला छु कि यो कसरी ब्यालेन्स हुन्छ र है। अहिलेलाई जस्ट यति मात्रै बुझ्दियो कि 60% 12, 25% लगभग ब्याकलगमा र 15% भनेको रिभिजन त चाहिन्छ र त्यो त हुनैपर्छ र, ठिक छ है। यो कुरामा अलिकति फोकस गरिदिने र यसलाई भन्छौँ हामी टाइम एलोकेसन, बुझ्यौ नि। यो ध्यान दिऊ है, यो रुटिन के को लागि थियो भने मेजर इभेन्टको लागि। अब हामी के गर्छौँ टाइम एलोकेसन कि टाइम छुट्याउने कि लगभग 10 घण्टा पढ्नेवाला छ भने यही हेर 6 घण्टा 2.5 घण्टा 1.5 घण्टा। अब टाइम कति बजीसम्म त्यो म्याटर गरेर अहिले हेर त्यो मान्छे पछि फरक बनाउन सक्छौ तिमीले। तर लगभग यो जुन हार्डकोर जुन फ्रेम छ यो चाहिँ लगभग हामीले अब सकेसम्म एप्रोक्सिमेटली म्याच गर्न ट्राई गर्नुपर्छ, ठिक छ। यो अलिकति ध्यान दिऊ। अब यसपछि यो कुरा आउँछ अर्को, अब आवर काउन्टिङ हेर। यो जुन टेक्निक छ 4 नम्बरको यो मेरो फेभरेट हो है त, यो मेरो मस्ट फेभरेट टेक्निक हो र कि म अहिले क्लास 11 बाट 12 जानेवाला स्टुडेन्ट्सको लागि ब्याकलगको लागि मात्रै होइन, यो एन्ट्रान्स प्रिपरेसन गर्नेको लागि पनि 9 को लागि पनि एससी को लागि पनि इभन हामी जस्तो मान्छेको लागि पनि हो, जसको लागि पनि मिल्छ अरे आवर काउन्टिङ,
बुझ्नु नि आवर काउन्टिङ इज भेरी मच एफिसिएन्ट टेक्निक अब यसमा चाहिँ यस्तो गरिन्छ र धेरै तरिकाको भेरिएसन छ यसमा म चाहिँ यसरी फलो गर्छु पहिलेदेखि मेटौँ थोरै हो हल्का क्लिन गर्छु म यसरी यसलाई फलो गर्छु र कि म चाहिँ विकवाला गर्छु ध्यान दिऊ है त यो जुन आवर्स काउन्टिङ टेक्निक छ म चाहिँ यसलाई विकमा लान्छु फर इक्जाम्पल यहाँ सुनिदियो है त एकदम दामी टेक्निक छ अरे यो जस्तै यहाँ आएर सपोज मैले भने कि लगभग पर डे 10 आवर्स मैले स्टडी लगभग गर्नुपर्छ भनेर बनाएँ र म अझै दोहोऱ्याउँछु कि 10 आवर्स भनेको कङ्क्रिट पढाइ होइन रिभिजन पनि छ र प्र्याक्टिसिङ पनि छ यो नबिर्सिने लर्निङ मात्रै 10 आवर्स भनेको होइन कदापि होइन यो एकदम ध्यान दियो है फेरि बर्बाद हुन्छ नि फेरि गल्ती नबुझ्ने ठिक छ है 10 आवर्स पुरै नै भन्न खोजे होइन रिभिजन पनि छ प्र्याक्टिसिङ पनि छ बुझ्यौ नि 10 आवर्स भनेको लर्निङ रिभाइजिङ प्र्याक्टिसिङ सब फेज हो नि फेरि कम्बाइन गरेर भन्न खोजे हो बुझिन्छ है ध्यान दिने अब त्यसपछि यहाँ आवर्स काउन्टिङ भनेर ध्यान दिनु त ल सपोज मैले वान डेमा सपोज ल 10 आवर्सको पढ्ने भन्ने आफ्नो रुटिन बनाएँ हेर हो 10 आवर्स पढ्ने भन्ने रुटिन बनाएँ ठिक छ अब विकमा कति हुन्छ 70 आवर्स भनेपछि विकमा कति हुन्छ 1 विकमा अब म 1 विकको बनाउँछु र 1 विकमा कति हुन्छ अब 70 आवर्स यो लगभग हुनु पर्यो ठिक छ अब म के गर्छु यहाँ आएर यो जुन ठुलो एउटा पेपर लिने सपोज ठुलो चार्ट पेपरले पनि भयो अथवा कपीकै पेपर पनि भइहाल्यो र यसलाई बिट्स एन्ड पिसेसमा काट्ने हेर चट्ट मजाले काट्ने यसरी चट्ट काट्ने हो हरर काट्दियो भएर त्यसपछि अब जुन यो पानीपुरी चटपटे खाँदा हुन्छ नि होइन चटपटेवाला उगाउने खालको ठ्याक्कै त्यस्तो खालको बनाउने हेर अब यहाँ लेख्ने 1 2 3 होइन अनि 4 5 6 गर्दै गर्दै ल 7 गर्दै गर्दै लेख्दै जाने हो मजाले लेख्ने नि अब 68 ल 68 69 70 ल सपोज यो चाहिए ल यतिमा सपोज 70 आएछ ल अब यो एक्स्ट्रा भयो 71 72 लेख्दै गए पनि हुन्छ होइन अब त्यो ब्याकअपको लागि यहाँ सपोज ल यहाँसम्म पुर्यायो ल सो मानौँ ल 71 ल 72 73 74 सम्म पुर्यायो ल 75 सम्म पुर्यायो नि केही हुन्न हो यसरी मैले अब यो पिसेसमा काट्ने हो यो अब यो छोटो छोटो यस्तो टुक्रा बन्नु पर्यो र चट्ट कागजको टुक्राहरू बन्नु पर्यो ठिक छ यो सट्ट त्यसपछि एरेन्ज गरेर राख्ने हो मजाले राख्ने अरे यो ठिक छ नि अब त्यसपछि यस्तो गर्ने अरे सपोज आज सन्डे छ फर्स्ट डे हो मेरो ठिक छ है फर्स्ट डे सन्डे डे 1 अब मैले गर्नु छ 10 वटा आवर्स भनेपछि म के गर्छु भने 1 घण्टा बित्दै पछि आवर्स स्पेन्ड हुँदै पछि म यो अब च्यात्नेवाला छु हेर चट्ट यो यहाँ च्यात्ने हो अब च्याते पनि हुन्छ अथवा कचक्क कुच्याएर राख्ने हेर बुझ्यौ नि चट्ट हाल्ने कुनै प्लास्टिकमा हाले हुन्छ र कुच्याएरै हाल्ने हो र च्यातेरै हाले पनि हुन्छ हो च्यातेर हालेपछि मैले सकाई जस्तो रिलिफ हुन्छ र कम्प्लिट भयो जस्तो हुन्छ र बुझ्यौ है त च्यातेर हाले पनि हो अथवा कुच्याएर हाले पनि हुन्छ र प्लास्टिक जस्तोमा हाल्ने हो यसरी 1 सक्यो 2 सक्यो 3 सक्यो सपोज मैले रातिसम्म सपोज ल 9 वटा मात्रै च्यातेछु गएर भने अब एउटा बाँकी छ राइट अब केही छैन भोलि 11 वटा गरौँला त्यसै अब त्यसपछि म अब विकको लास्टमा आफूलाई इभ्यालुएट गर्छु हो र कि विकको लास्टमा आइपुगिन्जेलसम्म मैले 17 वटा पेज च्यात्न पाएँ कि पाएन यदि मैले सपोज 68 जति गरेँ भने अब मैले यो बुझ्नु पर्यो कि कमिङ विकमा अलिकति ध्यान दिन्छु अब 70 भन्दा 2 कम हुन थाल्यो भने त अब किन दुःख मान्नु र हैन अर्को विक यसलाई सुधारौँला अब यदि सक्यो भने सपोज तिमीले 73 74 सम्म लग्यो भने अति बेटर भयो र अब आफूले तिमीले रिवार्ड दिन सक्छौ राइट अब सपोज कहिले के होला भने सपोज आज तिमीले सपोज 10 वटा पेपर च्यात्यो अब भोलि सपोज अब तिमी भोलि बिहान उठ्यौ अब पर्सि तिमीलाई कतै जानु छ सपोज कतै पार्टीमा जानु होला अरे कतै तिमी अब त्यहाँ टाइम अलिकति वेस्ट हुनेवाला छ भने अब भोलि बिहान उठ्ने बित्तिकै तिमीले अब त्यो दिन अब भोलिको दिन 12 वटा 13 वटा च्यात ताकि अब पर्सि तिमीले 6-7 वटा च्यात्दा पनि ब्यालेन्स होस् भने बुझ्यौ अब पेपर टियरिङ टेक्निकले त्यहाँ फाइदा गर्छ र बुझ्यौ है के भन्नु खोजे अब आवर्स काउन्टिङ भने यो हो बुझ्यौ नि कम्पेन्सेटिङ पनि गर्नु पर्यो के हामीले सपोज भोलि कतैमा कतै काहीँ डिनर खाना गइरहेको छु भने अलिकति टाइम गइहाल्छ अब त्यसको लागि मैले अब आजै केही आवर्सहरू अर्न गरेर राख्नु पर्यो अथवा आजै केही बढी कागज च्यातेर राखेर आउनु पर्यो ताकि भोलि जाँदा पनि मेरो अब यो 70 मा यसमा केही फरक नआओस् र बुझ्यौ है अहिले अब यसरी भन्छु तिमी आवर्स काउन्टिङ टेक्निक र ट्रस्ट मी यसले एकदम मजा आउँछ र काम गर्न छुट्टै कन्फिडेन्स आउँछ र कि स्वार कागज च्यात्दा त सोच न 68 69 हेभन फिलिङ आउँछ र हेभन फिलिङ आउँछ मैले गरेको छ यो र म गरि पनि आउँछु र म चाहिँ पर विक गरेर आउँछु र एकदम मजा आउँछ अरे है यसरी काम गर्दाखेरि अझै फाइदाजनक हुन्छ ठिक छ है अब यतिसम्म हामी आज गरौँ अब धेरै लामो हुन्छ फेरि भिडियो हो फर्स्टमा बुझ्नु त पोसिबिलिटी रेस्पोन्सिबिलिटी एकदम क्लियर छ र पोसिबल छ काम गर्न रेस्पोन्सिबल तिमी मात्रै छौ फर्स्टमा यो कुरा राइट त्यसपछि रुटिन सेटअप कि मेजर इभेन्टको एप्रोक्सिमेट टाइम सेटअप गरिदिऊ ठीक छ त्यसपछि टाइम एलोकेसन भनेको ध्यान देऊ त ल मैले भने नि लगभग 60 25 15
पर्सेन्टेजमा तिमीले अलिअलि तलमाथि गर्न त पायो तर लगभग घन्टा थाहा हुनु पर्यो लगभग म 4 आवर्स यसको लागि गर्छु अथवा 6 आवर्स यसको लागि गर्छु 2 आवर्स यसको लागि 1 आवर 1.5 आवर यसको लागि लगभग टाइम एलोकेसन भने त्यो हो कि म यो कामको लागि यतिवटा कागज च्यात्छु जस्तै 12 को लागि मैले सपोज 6 वटा कागज च्याते दिनमा ब्याकलगको लागि मैले लगभग 2 टा आधी अथवा 2 टा 3 टा च्याते ल रिभिजनको लागि मैले सपोज एउटा कागज च्याते हो यो लगभग तिमीलाई आइडिया हुनु पर्यो र ठीक छ है अनि आफ्नो रुटिन चट्ट माइन्डबाट चट्ट भएर जान्छ र तिम्रो सफ्टवेयरमै त्यो बस्छ खुनमा त्यो कुरा कुद्छ अब है अनि त्यसपछि आवर्स काउन्टिङ त बुझिहाल्यो गएर आवर काउन्टिङको कुरा हैन यो आवर काउन्टिङ टेक्निक चाहिँ तिमीले लाइफ लङ युज गर्न मिल्छ र जहिले पनि मिल्छ अरे मजा आउँछ काम गर्न है र पढाइसँग मात्र रिलेटेड छैन यो अरू कामलाई पनि मिल्छ अरू स्किल्समा पनि मिल्छ र जुन पनि स्किल लर्न गर्नु छ भने आवर काउन्टिङ टेक्निक लगाएर प्र्याक्टिस गरिन्छ भने एकदमै सेटिस्फाइङ फिल हुन्छ र बुझ्यौ नि अनि आफ्नो पोजिसन कहाँ हुन्छ बेला बेला थाहा पाइरहन्छौ र सपोज हामी डे 6 मा छौं र 60 आवर्स पुग्नु पर्ने रातिसम्ममा सो 55 पुग्यो भने तिमीले बुझ्छौ र कि आई एम 5 आवर्स लेट हो यस्तो कुराहरु थाहा हुन्छ राइट यसै त्यही भएर पेपर वाला टेक्निकले आवर्स काउन्टिङ गर्छौ भने एकदम मजा आउँछ र यसको अर्को दामी एप्लिकेसन के छ भने ध्यान देऊ कि सपोज तिमीले यो 3-4 हप्ता फलो गर्यौ भने अब तिमी आफ्नो प्लास्टिक हेर त्यहाँ यति धेरै कागजको थुप्रो देख्छौ कि अब मोटिभेटेड भएर आउँछ र त्यो त मैले पढेर राखे हो त्यहाँ मैले पढेर त्यो हो टियर गरेर राखे हो त्यो That is my hard work. That is the proof of my hard work. Evidence of my hard work भन्ने फिल हुन्छ र काम गर्न अझै मजा आउँछ राइट एभिडेन्स तिम्रो आँखा अगाडि छ र हैन अझै इन्ट्रेस्टिङ लाग्छ अब तर त्यो मोटिभेसन सेल्फ मोटिभेसन पनि हुन्छ आवर्स काउन्टिङ टेक्निकले सोर्स अफ एनर्जी पनि हो र यो त्यही भएर यसरी हामी अब अहिले 4 वटा टेक्निकसम्म डिस्कसन गर्यौं र 5 6 7 पनि भयंकर महत्त्वपूर्ण छ जस्तै स्यान्डविच टेक्निक डेडलाइन टाइम फ्रेम राइट अनि हायरार्की पावरफुल छ एकदम है यो कुरा म अब पार्ट 2 मा डिस्कस गर्छु एउटामा गर्दा धेरै लामो हुने भएर हो राइट अब सुनिदिएकोमा सबैलाई धन्यवाद यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरि पनि हेर्दै र हाम्रो प्यारो च्यानल YouTube मा इराज पद्धति क्लासेसलाई जति सपोर्ट गर्छौ जति फ्रेन्ड्ससँग शेयर गर्छौ म त्यति मोटिभेसन मिल्छ म त्यति धेरै कन्टेन्ट्सहरु लिएर आउँछु ठीक छ है अब आजलाई यति गरौँ स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ नमस्कार टाटा